नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाईं सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकबिन्द आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं। आज हाम्रो माझमा विगत लामो समय यता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनु भएका एकजना श्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ एकेलाल सुवेदी। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजभोलि तपाई कुन कार्यमा व्यस्त हुनुहुन्छ? म यसभन्दा अघि शिक्षण पेशामा संलग्न थिएँ र संलग्न भइसकेपछि त्यस समयमा केही सिर्जना पछिल्लो चरणमा सिर्जनाहरू गर्दै थिएँ र करिब 9 महिना भयो म अवकाश लिएको र त्यसपछि साहित्यिक सिर्जनामै मेरो समयलाई व्यतीत गर्दै आएको छु। तपाई चाहिँ बागलुङमा जन्मिनु भयो, हाल चाहिँ तपाई बुटोलमा रहँदै आउनु भएको छ। गजल, कविता, मुक्तक, हाइकुलाई सँगसँगै लैजाँदै हुनुहुन्छ तपाईले। हजुर। तपाईको साहित्यिक यात्रालाई अहिले चाहिँ कसरी स्मरण गर्न चाहनुहुन्छ? म विगतमा अब लेख्नै पर्छ र त्यसलाई संकलन गर्नुपर्छ भन्ने तर्फ चाहिँ लागिन। हजुर हजुर। विद्यार्थी जीवनमा केही सिर्जनाहरू गर्ने र तुरुन्तै कुनै कार्यक्रमहरूको लागि चाहियो भने सिर्जना गर्ने अनि त्यही सुनाउने अनि हराउने अनि त्यस्तै कुनै पत्रपत्रिकालाई विद्यालयहरूले निकाल्ने कुनै मुखपत्रहरू स्मारिकाहरू त्यतिखेरको लागि तत्कालै केही रचना गर्ने अनि त्यहाँ दिने त्यसपछि बिर्सिने अनि त्यसो चरणबाट म गुज्रिँदै आएँ र अनि विद्यार्थी जीवनमा केही लेखेर केही त सङ्कलन गरेको थिएँ तर लगातार मैले पढ्ने अवसर पाइनँ र शिक्षण व्यवसायमा प्रवेश गरिसकेपछि पनि मैले पढ्नुपर्ने अवस्था आयो र अनि त्यसलाई निरन्तरता दिन सकिनँ। त्यो हिसाबले चाहिँ विगतमा रचना गरिएका केही रचनाहरू तिनी हराए भन्नु पर्यो, लेख्नु भयो तर त्यसलाई संकलन गर्नु भएन। तर संकलन पनि गरियो तर चाहिँ त्यसको उचित संकलन नभएको कारणले म बाटो घुमेर गए र प्रकाशन गर्न मैले पाइन र बीचमा मेरो ठूलो ग्याप रह्यो र लेख्नु पर्छ छपाउनु पर्छ भन्ने त्यस्तो चाहिँ उसमा लागिन म। तर चाहिँ पछि कर्मश साहित्यिक व्यक्तित्वहरूसँग अलिकता सामिप्यता हुँदै जाँदा र अनि केही साहित्यिक कृतिहरू पढ्दै जाँदा मलाई पनि लाग्यो हैन लेखेर एउटा चाहिँ छपाउनु पर्छ र एउटा नामको लागि पनि गर्नुपर्छ र आफूभित्र भएका जुन ज्ञान हो सिप हो त्यसलाई बाहिर निकाल्नुपर्छ भन्ने लाग्यो र अनि पछिल्लो चरणमा लगभग 5-6 वर्ष मात्रै भयो म यो क्षेत्रमा प्रवेश गरेको र मेरो गुरु संस्था भनेको साहित्य सङ्गम बुटवल हो र अनि बुटवलमा थाई बसोबास गर्दै आएको कारणले गर्दा म त्यहाँ सम्पर्कमा आउन सकेँ र त्यतिखेर मैले छन्दमा लेख्ने गर्थिनँ, विशेष गरिकन मैले गीति लयमा गद्दे अनि केही चाहिँ मुक्तकहरू लेख्ने सुनाउने गर्थेँ र अनि त्यहीबाट मैले केही फिडब्याक पाउने गर्थेँ र कर्मश अगाडि बढ्दै गएँ। अनि अलि घनीभूत रूपमा लागेको त म लगभग 74 सालतिरबाट हो घनीभूत रूपमा लागेको र अनि पछि यो छन्दमा लागेको त म धेरै भएको छैन, 2.5 वर्ष मात्रै भयो, त्यो कोरोना कालमा हो र विशेष गरी सिर्जना खनाल हुनुहुन्छ साहित्यकार उहाँको प्रेरणाले उहाँ मेरो विद्यार्थी पनि हो तपाईँलाई चाहिँ लेख्नुपर्छ भनेर प्रेरणा दिने पनि हजुर उहाँले छन्दमा लेख्नु अरू त मैले लेख्थेँ तर छन्दमा प्रवेश गराउने उहाँ नै हो सिर्जना खनाल जुन भैरवमा बसेर सिर्जनारत हुनुहुन्छ उहाँ चाहिँ छन्द कवि हुनुहुन्छ विशेष गरी अब महिला हुनुहुन्छ कवयित्री हुनुहुन्छ र राम्रो छ उहाँको
र प्रारम्भिक चरणमा उहाँले नै मलाई सबै गाइडेन्स गर्नुभयो हजुर हजुर र अनि उहाँबाट बढी प्रेरणा पाए र त्यस्तै छन्दमा लेख्ने त्यो छन्द पाठशालाहरुमा पनि म जोडिए उहाँले सहयोग गर्नुभयो ती ठाउँहरुमा जोड्न मलाई हजुर हजुर एकी सरले विशेष गरी छन्दमा कविता लेख्न रुचाउनु हुन्छ अघि भर्खरै हामीले त कार्यक्रम सुरु हुनु भन्दा अगाडि नै तपाईको एउटा व्यङ्ग्य शैलीको कविता सुन्यो तपाईको मुखारविन्दबाट निकै मिठो थियो त्यो कविता तपाईले चाहिँ विशेष गरी समाजमा रहेका विकृति विसंगतिलाई चाहिँ व्यङ्ग्य शैलीमा आफ्नो सृजना मार्फत प्रहार गर्नुहुन्छ तपाईको मुखारविन्दबाट एउटा सृजना सुनौं त कार्यक्रमको सुरुवातमै एकै सरका चाहिँ कविताहरू निकै मिठा हुन्छन् हुन्छ मैले शार्दूल विकृति छन्दमा रचना गरिएको यो बानी बुझेनौ अझै बानी बुझेनौ अझै भन्ने व्यङ्ग्य कविता छ यो राजनीतिक व्यङ्ग्य पनि हो मैले वाचन गर्छु मेरो यो चतुर्याई बुझ्छ कसले देख्दैछु सारा भुरा सक्दैनौ जति गर्दछौ गर तिमी भित्रै छ लाग्ने छुरा मेरो काम बिगार्न कुन्नि किन हो झिक्छौ बखेडा सधैँ झुक्किन्छौ पट मूर्ख झ्वाट्ट सजिलै बानी बुझेनौ अझै खेलौना सरीका भयौ अब सबै के सोच्न थाल्यौ भन सत्ता शासनमा म ठिक छु सहजै मेरै त हो आसन के गर्न म सक्छु सिक्न छ भने आओ बिना शर्तमा साह्रै गोप्य रहस्य छन् मनुज हो हेर्यौ भने गर्तमा कुर्सी छोड्दिन जे गरे गर तिमी मेरै छ सेटिङ सबै खुल्दैनन् अति गोप्य सन्दुसहरू आदेश मेरो नभई होला के भन संविधान मिचिए अर्कै छ टिक्ने विधि फेर्नै पर्छ भने तयार छु अझै फेर्ने छु मेरो गिदी मेरो चङ्गुलमा फस्यौ दलहरू बोल्दैन बोली बस मेरैमा अधिकार सञ्चित गरे के गर्न सक्छौ अब मेरा अग्रज छन् भने पनि कतै पन्छा हुँदै गर्छु म आएका भ्रमजाल छन् जतिसुकै निश्चिन्तले छिर्छु म पार्टीमा सरकारमा समितिमा आफ्नैमा भर्ना गरौँ ढुक्कै साथ विरोधका स्वरहरू निस्तेज पार्दै रहौँ बारम्बार तिनै झिकेर लफडा दिकदार पार्छौ किन बुझ्दैनौ अझ स्वाठ मूर्ख जन हो डुब्दै गएका दिन बुझ्दैनौ अझ स्वाठ मूर्ख जन हो डुब्दै गएका दिन डुब्दै गएका दिन निकै मिठो एकदमै मिठो लाग्यो यो कविता तपाईँले व्यङ्ग्य शैलीमा प्रहार गर्नुभएको छ है कस्तो मिठो गरी व्यङ्ग्यात्मक शैलीमा तपाईँले लेख्नुभएको छ यो कविता निकै मिठो भाव रहेको छ एकै सरले दुईवटा विषयमा स्नातकोत्तर गर्नुभएको छ त्यसै गरी धेरै वर्ष समय तपाईँले चाहिँ आफ्नो समयलाई चाहिँ शिक्षण पेसामै व्यतीत गर्नुभयो धेरै होनहार व्यक्तित्वहरू जन्माइसक्नुभएको छ तपाईँले त्यसै क्रममा तपाईँ चाहिँ विभिन्न ठाउँमा जाने अवसर पाउनुभयो होला शिक्षण गर्ने क्रममा त्यहाँ डुल्ने क्रममा घुम्ने क्रममा त्यो शिक्षण गर्ने क्रममा तपाईँले चाहिँ कति साहित्यकार जन्माए जस्तो लाग्छ तपाईँले आफ्नो बालबालिकाहरूलाई सिकाउनु भयो कि नै विद्यार्थीहरूलाई लेख्नुपर्छ भनेर प्रेरणा दिनुहुन्थ्यो कि नै कहिलेकाहीँ धन्यवाद यो प्रश्नको लागि म शिक्षक भएको नाताले र मेरो चाहिँ साहित्य नेपाली साहित्य नभए पनि इङ्ग्लिस साहित्य अङ्ग्रेजी साहित्य मिल्छ र अनि अब रुचिको कुरा पनि हो र अनि नेपाली स्वाध्ययनको हिसाबले र आफ्नै मातृभाषाको हिसाबले र रुचिको हिसाबले मैले चाहिँ सिर्जनालाई अगाडि बढाएको हुँ नेपालीमा र विद्यालयमा मैले केही
इङ्ग्लिशमा पनि केही गर्थे छोटा छोटा कविताहरू अनि नेपालीमा पनि मलाई चाहिँ रुचि भएको हुँदा विद्यार्थी भाइबहिनीहरूलाई उनीहरूले ममा भएको कुरालाई मिस नगरुन् भनेर मैले सबै कुरा सर्लक्कै चाहिँ विद्यार्थी माझमा फाल्ने गर्थेँ ताकि ममा केही नरहोस् त्यो सबै सकेसम्म विद्यार्थी माझमा फैलिएर जाउँ त्यो मेरो भावना थियो र अनि विद्यार्थीहरूलाई मैले भन्थेँ मैले नलेख्दाखेरि पनि भन्थेँ ल है सिर्जना भनेको पछिसम्म एउटा नाम रहने चिज हो र आफ्ना अनुभूति जुन छन् त्यो अनुभूतिहरूलाई पानामा कोरेर बाहिर प्रकाशनमा ल्याउनुपर्छ र त्यसबाट आफ्नो पनि प्रतिभा उजागर हुन्छ बाहिर आउँछ र त्यसले चाहिँ अरूलाई पनि एउटा यो अँध्यारो लागेको पर्दालाई खोलेर चाहिँ उज्यालोतिर लैजान सक्छ है भनेर मैले प्रोत्साहित गर्थेँ नै र अनि केही टुक्काहरू बिचबिचमा भन्ने साना कविताहरू भन्ने एक दुई लाइनका भन्ने विद्यार्थीहरूलाई मोटिभेसन गर्ने हिसाबले पनि ती भन्ने यसरी तपाईँले बिचबिचमा कक्षामा सुनाउँदाखेरि कक्षा पनि रमाइलो हुने है बच्चाहरूलाई चाहिँ पढाइप्रति आकर्षण पनि बढ्ने हुन्छ नि त जुन बिचबिचमा हामीले रमाइलो गर्दै कथा कविता सुनाउँदै पढायो भने कक्षा सँगसँगै शिक्षण सिकाइ क्रियाकलाप पनि प्रभावकारी हुन्छ तपाईँले त्यो विधिलाई अपनाउनु भयो र आफ्नो क्लासलाई प्रभावकारी पनि बनाउनु भयो अब तपाईँलाई चाहिँ तपाईँको जन्मस्थान बागलुङतिर लैजान चाहेँ बागलुङ भौगोलिक वातावरणीय हिसाबले पनि रमाइलो ठाउँ हो है जुन तपाईँ त्यहाँ जन्मिनुभयो त्यहाँ केही समय व्यतीत गर्नुभयो त्यसपछि यतातिर झर्नुभयो अनि त्यहाँको बागलुङलाई तपाईँले अहिले सम्झिँदा त्यहाँ चाहिँ त्यहाँको साहित्यिक माहौललाई कसरी सम्झन चाहनुहुन्छ त्यति बेलाको समयमा तपाईँभन्दा अग्रजले साहित्यिक कार्यक्रमहरू गर्नुहुन्थ्यो कि नै त्यो सम्झिनुहुन्छ अहिले त्यहाँ म जान्ने भएदेखि हुन त म सानैमा यता तराईतिर झरेँ मेरो सानैमा बुवा आमा बित्नुभयो अनि त्यो भूमिका दाजु भाउजूले खेल्नुभयो उहाँहरू नै मेरो बुवा आमा हो दाजु भाउजू तर त्यतिखेर चाहिँ त्यो भेगमा त्यस्तो सिर्जना गर्ने सुनाउने लेख्ने त्यस्तो चाहिँ थिएन र अहिले मैले सम्झिन्छु अब त्यतिखेर त्यो ठाउँ म बसेको ठाउँ अत्यन्त विकट हो र खेतीपातीको दृष्टिले पनि त्यति उर्वर होइन र धेरै दुःख धेरै उत्पादन थोरै त्यस्तो चाहिँ ठाउँ हो तर चाहिँ अब त्यस्तो ठाउँ के हुँदो रहेछ भन्दाखेरि आफैले भोग्न पर्दा कठिन तर भोग्न नपर्दा अनि डुल्न घुम्न सिर्जनाको हिसाबले फेरि उर्वर ठाउँ हो उर्वर ठाउँ हो मलाई अहिले लाग्छ म कहिलेकाहीँ जान्छु अलि समय भयो त गएको छैन तर चाहिँ त्यही ठाउँमा गएर म फेरि केही समय हप्ता दस दिन त्यही डुबुल्की मारौँ त्यही नै यो कविताहरू सिर्जना गरेर साहित्यिक सिर्जनामा डुबौँ डुबौँ जस्तो लाग्छ छिनमै छुने गर्छ हजुर त्यस्तो छ त्यो साहित्यकारको मन त झन् त्यहाँको हरियाली वातावरण चराचुरुङ्गीको चिरबिर आवाजले है त्यो खोलाको छङछङ गर्ने आवाजले त हजुर एकदमै छुने गर्छ झरनाहरू अनि त्यहाँको त्यो मौसम भयो मौसमी वातावरण अनि त्यहाँको जीवनशैली मानिसहरूले कसरी चाहिँ दैनिकी यापन गरेका छन् ती सबै कुराहरू ले छुन्छ त्यहाँ गएर तपाईँको मुखारविन्दबाट एउटा फेरि एउटा सिर्जना सुनाउ न कविता सुनाउनुहुन्छ या गजल के सुनाउनुहुन्छ मैले एउटा कविता नै सुनाउँछु यो देशभक्तिपूर्ण अहिले पनि व्यङ्ग्य शैलीको कविता सुनाउनुहुन्छ या यो छन्दमै सुनाउँछु छन्दमै यो तुडक छन्दमा सिर्जना गरिएको छ यो राष्ट्रभक्ति भन्ने यसको चाहिँ शीर्षक हो राष्ट्रभक्ति झल्कियोस् हरेक बात बातमा राष्ट्र गान घन्कियोस् छिमेक गाउँ टोलमा या बजार कन्दरा कुना कुना हिमालमा या मधेस फाटमा बजोस् सबै पहाडमा
राष्ट्रभाव झल्किने क्रियाकलाप गर्नु छ रिक्तता नहोस् भनी नवीन भाव भर्नु छ बाग हो बनाउने हजार लाख फूलको झोपडी कुना कुना पुगोस् मसाल चेतको भेदभाव फैलिँदा समाज हुन्छ आजित गर्न सक्नुपर्छ जो सदैव हुन्छ स्वीकृत पक्षपात घातका हटुन खराब भावना उर्लदो सचेतना पुगोस् अझै उचाइमा दुष्प्रयास शत्रुको पुगोस् बगेर गर्तमा जाई लाग्नु हो भलो सबै मिलेर साथमा राष्ट्रघात गर्छ जो चिनेर फाल्नु पर्दछ सत्य मात्र देशमा बिनेर पाल्नु पर्दछ देशका निमित्त नै गरेर त्याग भन्दछौँ एकता भयो भने लडाईँ जित्न सक्दछौँ शान्ति दीप बाल्न होस् नवीन चाल चल्न होस् स्वाभिमानको चुली सधैँ सधैँ उँचो बनोस् स्वाभिमानको चुली सधैँ सधैँ उँचो बनोस् मिठो निकै मिठो कविता वाचन गर्नुभयो सरले मेरो मनमा चाहिँ एउटा खुल्दुली लागेको कुरा चाहिँ एकी सरले चाहिँ 2074 सालदेखि लेख्न सुरु गर्नुभयो तपाईँको साहित्यिक यात्रा चाहिँ त्यहाँबाट सुरुवात गर्नुभयो आधिकारिक रूपमा त्योभन्दा अगाडि चाहिँ मैले लेख्नुपर्छ भन्ने भाव त आएको थियो होला तपाईँको मनमा अवश्य अनि त्योभन्दा अगाडि चाहिँ मैले पनि लेख्नुपर्छ निरन्तरता दिनुपर्छ भन्ने सोच चाहिँ किन आएन होला त सरको मनमा म यस्तो भयो धेरै व्यस्त भएँ म हजुर जिम्मेवारी पनि त्यस्तै भयो र म फेरि निरन्तर पढ्न पाइनँ पढाउँदै पढ्दै त्यसो हुँदा यो 4 बजेसम्म पढाउने त्यसपछि 8 बजेसम्म फेरि पढ्ने अनि घर गएर त्यसलाई 11, 12, 1 बजेसम्म तयारी गर्ने डिग्रीको पढाइ अनि त्यसपछि अब परीक्षाहरू भइरहने विद्यालयतिर पनि जिम्मेवारी थियो मेरो र म पर भएर पनि काम गरेको थिएँ अनि त्यस्तै गरी कान्ति माविमा म प्रवेश गरेपछि फेरि बिहान पनि दिउँसो पनि व्यस्त हुनु पर्यो दुवै सिफ्टहरू थिए त्यहाँ अब त्यतिखेर उच्च मावि अहिलेको 11-12 र अनि पछि गएर म त्यहाँको इन्चार्ज पनि भएँ 11-12 त्यसले गर्दा अत्यन्तै व्यस्त भइयो र थकित भए नि जति समय लगाऊँ जुन काममा लागिएको छ त्यो कामलाई सफलीभूत पार्नुपर्छ भन्ने स्वभावको म त्यसो हुँदाखेरि त्यहाँ लागेको हुँदा शिक्षासित सम्बन्धित कुराहरूमै बढी जोड दिएँ मैले र अनि अब नयाँ प्रविधिहरू नयाँ जुन विचारहरू आउँछन् र अनि त्यस्तै गरी अनि बेला बेलामा आयोगहरू लडिराख्नुपर्ने त्यसलाई पढिराख्नुपर्ने अनि जिम्मेवारी अनि कोर्सहरू फेरिरहने त्यसैलाई आफूले पढिरहनु पर्ने त्यसले गर्दाखेरि अब लागेको भए त हुन्थ्यो केही समय निकाल्नु पर्थ्यो मैले पर्थ्यो अवश्य पर्थ्यो त्यसमा चाहिँ मलाई पछुतो छ तर त्यतिखेर सम्पूर्ण शक्ति विद्यालयमा विद्यार्थीमा अभिभावकमा लगाउनु पर्छ र कहीँ चाहिँ आफू लागेको ठाउँमा कम्प्लेन आउन दिनु हुँदैन भन्ने मेरो सोचले गर्दाखेरि म घनीभूत रूपमा विद्यालयमै लागेँ त्यसो हुँदाखेरि साहित्यिक सिर्जनामा म त्यति लागिनँ हजुर मिठो विचार जुन त्यति बेलाको अनुभव अनुभूतिलाई अहिलेको समयमा तपाईँले चाहिँ आफ्नो सिर्जना मार्फत पोख्दै हुनुहुन्छ अवश्य कस्तो मिठो गरी यति धेरै समय त भएको छैन अझै लेख्न थाल्नुभएको यो छोटो समयमा पनि तपाईँले कस्तो मिठो गरी लेख्नु भएको छ है मैले चाहिँ कार्यक्रममा सुनिरहँदा पनि कस्तो आनन्द आइरहेको छ तपाईँको सृजनाहरू सुनिरहँदाखेरि वर्षौँ धेरै वर्ष अगाडिदेखि चाहिँ तपाईँले लेख्दै आउनुभएको अनुभूति भइरहेको छ मलाई चाहिँ फेरि पनि तपाईँको एउटा सृजना सुन्न मन लाग्यो अवश्य गजल सुनाउनुहुन्छ सरले म एउटा गजल सुनाउँछु हजुर र अनि यो गजल चाहिँ बहर गजल बहरमै लेख्नुहुन्छ गजल पनि लेख्छु मैले हजुर कविता छन्दमा लेख्नुहुन्छ निकै मिठो गरी लेख्नुहुन्छ सरले चाहिँ
जुन अहिले तपाईले चाहिँ आफ्नो समय साहित्यमा बिताएको 6 वर्ष लगभग भयो हजुर हजुर सुनौ गजल हुन्छ यो मैले यो वाचन गर्छु मुतकारिब मुसम्मन सालिम भन्छ यो हजुर हजुर रुदै छन् त कोही नछाना नखाना रुदै छन् त कोही नछाना नखाना कसैका यहाँ छन् सुनौला जमाना कसैका यहाँ छन् सुनौला जमाना दुखेको छ आत्मा बगेको छ आँसु दुखेको छ आत्मा बगेको छ आँसु गरेको छु तर पनि खुसीको बहाना गरेको छु तर पनि खुसीको बहाना कुरा मात्र गर्छन् नयाँ हौ भनेर कुरा मात्र गर्छन् नयाँ हौ भनेर चलाखी फट्याई उनै छन् पुराना चलाखी फट्याई उनै छन् पुराना दियौ आज चस्मा ल उपहार भन्दै दियौ आज चस्मा ल उपहार भन्दै भयो के र गुण खै बनाएर काना भयो के र गुण खै बनाएर काना दुखेको छ मान्छे दुखेको छ देश दुखेको छ मान्छे दुखेको छ देश नगर्दा हुने हो बजाना र गाना नगर्दा हुने हो बजाना र गाना रुँदै छन् त कोही नछाना नखाना कसैका यहाँ छन् सुनौला जमाना मिठो कस्तो गजल पनि बहरमा पनि कस्तो मिठो गरी लेख्नु भएको छ एके सरले जुन तपाईँले नवरत्न कृतिमा चाहिँ चारु राग विराग चाहिँ तपाईँले त्यहाँ संयुक्त रूपमा आफ्ना सृजनाहरू प्रकाशित गर्नुभएको छ त्यस गरी नन्दन कृतिमा पनि तपाईँले संयुक्त रूपमा कोपिला चाहिँ प्रकाशित गर्नुभएको छ संयुक्त रूपमा चाहिँ तपाईँले चाहिँ आफ्ना सृजनाहरू प्रकाशित गर्नुभएको छ दुईवटा कृतिमा चाहिँ तपाईँको सृजनाहरू आइसकेका छन् संयुक्त रूपमा है कहिलेकाहीँ लाग्दैन कि मैले आफ्नो कृति पनि प्रकाशन गरौँ यो संयुक्त रूपमा त तपाईँले निकालिसक्नु भएको छ प्रकाशन गरिसक्नु भएको छ जुन आफ्नै कृति एकल रूपमा प्रकाशन गरौँ लाग्छ कि नै लागेको छ र म त्यसमा अहिले त्यसैमा घनीभूत रूपमा लागेको छु हजुर हजुर र पहिले पहिलो चरणमा मैले यो शास्त्रीय छन्दमा कविता सङ्ग्रह निकाल्ने जमर्को गरिरहेको छु र यो एक दुई महिनाभित्रै अब यो अलिकता प्राविधिक कुरा हुँदो रहेछ एकचोटि लेखेँ भनेर हुँदो रहेनछ त्यसलाई आफूले दोहोऱ्याउँदै जाँदा फेरि मन पर्दैन काट्यो फेरि सच्याइ गर्दै जाँदा केही समय लाग्दो रहेछ र अनि अझै मलाई केही समय लाग्छ र यो प्रकाशन गर्ने क्रममा छु म यहाँहरूबाट प्राप्त जुन शुभकामना छ मैले चाहिँ छिटै यसलाई पुरा गर्नेछु यस्तो राम्रो कविता लेख्नुहुन्छ तपाईँले छन्दमा है मुक्तक पनि तपाईँले बहरमा लेख्नुहुन्छ त्यसै गरी गजल पनि तपाईँले बहरमै लेख्नुहुन्छ है अनि तपाईँले धेरै लेखिसक्नुभयो कविताहरू त त्योभन्दा अगाडि पनि लेख्नुहुन्थ्यो तर तपाईँले चाहिँ त्यसलाई सङ्कलन गरे तापनि कता छन् भन्ने तपाईँले चाहिँ अझै मेसो पाउनु भएको छैन आफ्नो सृजनाहरू हजुर है त्यसलाई चाहिँ अब पूर्णता दिनुपर्छ हजुर अवश्य कृतिको रूपमा चाहिँ पूर्णता दिनुपर्छ अब केही समयमा यज्ञ सरका किताब हामीले चाहिँ पढ्न पाउनेछौँ अवश्य तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु कार्यक्रम मार्फत धन्यवाद यहाँको प्रोत्साहनले चाहिँ म अझै घनीभूत रूपमा लाग्नेछु त्यसमा
जुन हामी चाहिँ छन्दमा कविताहरू लेख्छौँ है कतिपय स्रष्टाहरूले छन्दमा चाहिँ अलि बाधिएर लेख्नुपर्छ त्यसमा चाहिँ स्वतन्त्रता भेटिँदैन भन्ने पनि हुनुहुन्छ है यसमा चाहिँ केही समय त पहिले चाहिँ विवादमा पनि आएको थियो तपाईँलाई के लाग्छ यो छन्दमा लेख्दाखेरि बाधिएरै लेख्नुपर्ने हो स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्न नपाउने हो त यस्तो हो यो शास्त्रीय छन्द भन्दा बित्तिकै हजुर हजुर यसका केही सीमाहरू छन् र त्यो सीमाभित्र बाँधिनै पर्छ त्यो बाँधिएन भने त्यो शास्त्रीय छन्द बन्दैन हजुर हजुर त्यसको लागि त्यसका विधिहरू छन् र त्यो विधिभित्र अवश्य पनि बाँधिएर लेख्नुपर्छ र अनि त्यसमा अलिकता पनि अब ह्रस्व दीर्घ केही वर्णविन्यासहरू तलमाथि पऱ्यो भने त्यसले मान्यता पाउँदैन त्यसो हुँदाखेरि यसका निश्चित दायराहरू छन् त्यसलाई चाहिँ मानेरै जानुपर्छ कतिपयले चाहिँ छन्दमा कविता लेख्ने सोचमा हुनुहुन्छ भने टेलिभिजन हेरेर बस्नुभएका कुनै स्रष्टा दर्शकहरूले चाहिँ लेख्न मलाई पनि मन लाग्छ तर मलाई जान्दिनँ भन्ने हुनुहुन्छ नि त्यसको लागि हामीले केही गर्न सक्छौँ अवश्य पनि सक्छौँ हजुर त्यसको लागि त अब विभिन्न पाठशालाहरू छन् हजुर हजुर त्यसमा जोडिन सकिन्छ र त्यस्तै गरी सुरुमै मैले चाहिँ एकदमै अब छन्दमै लेख्छु भन्ने अनि अलिकता प्रयास गर्ने आएन भनेर अनि त्यसबाट दिक्क हुने त्यस्तो चाहिँ गर्नु हुँदैन किनभने सुरुमा चाहिँ जे आउँछ मनमा मनमा आएका भावहरूलाई अभिव्यक्त गर्नुपर्छ त्यो अभिव्यक्त गर्ने त्यसलाई मिलाउने काम त पछि हो अनि कहाँ केस कुन शब्दको सट्टा कुन राख्दा मिल्छ होइन अनि कुन भाव कुन शब्दले के भाव बोकेको हुन्छ त्यो ठाउँमा कुन शब्द ल्याउनुपर्छ के गर्नुपर्छ भन्ने काम चाहिँ कर्मश गर्दै जानुपर्छ र त्यसको लागि अब छन्दका नियमसित आधारित केही पुस्तकहरू पनि प्रकाशन भइसकेका छन् र अनि प्रत्यक्ष रूपमा कसैले चाहिँ सम्पर्क गर्नुभयो भने पनि त्यसको लागि अवश्य पनि तपाईँको सम्पर्क नम्बर दिन मिल्छ कार्यक्रममा दिनुहोस् न त कसैले तपाईँलाई सम्पर्क गर्न चाहनुहुन्छ भने सिक्न चाहनुहुन्छ भने मेरो 98470 37590 हजुर र अनि मैले अब निकट भविष्यमै निकाल्न गइरहेको कृतिमा पनि त्यो फोन नम्बर राख्नेछु फेरि पनि तपाईँको एउटा सृजना सुन्छौँ गजल सुनाउनुहुन्छ सर गजल एउटा गजलै सुनाउँछु मैले सुनाउ जुन सरका गजलहरू बहरमा लेखिएका छन् गजल पनि मिठा छन् लयमै गाउनुहुन्छ सरले हजुर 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 अहिले चाहिँ गाउनुहुन्छ सरले मैले गाउँछु हजुर मैले गाउँछु यहाँ निकाल्दैछु हजुर जुन आफ्ना यो चाहिँ मुजारे अखरब भन्ने बहर हो र अनि यो कसैले सिक्ने मान्छेलाई अप्ठ्यारो लाग्यो भने यो बहरको नाम चाहिँ चाहिँदैन नामहरू चाहिँदैन हामीले केवल कहाँ रस्यो कहाँ दीर्घ राख्ने त्यसलाई चाहिँ गायनमा लग्यौँ भने लेख्न असाध्यै सजिलो हुन्छ र छन्द कवितालाई पनि गायन गरियो भने ठ्याक्क ठ्याक्क त्यहाँ त्यस्ता शब्दहरू आउँछन् गायनको माध्यमबाट लैजानुपर्छ मैले एउटा सुनाउँछु हाँस्दै थिएँ म मनले देख्यो दुखी कसैले हाँस्दै थिएँ म मनले देख्यो दुखी कसैले देखेर अश्रु धारा मान्यो खुसी कसैले देखेर अश्रु धारा मान्यो खुसी कसैले ईर्ष्या र डाह गर्ने धेरै भए मुलुकमा ईर्ष्या र डाह गर्ने धेरै भए मुलुकमा हेर्छन् खुबै तमासा पीडा दिई कसैले हेर्छन् खुबै तमासा पीडा दिई कसैले निष्पक्ष फैसला भो भन्दै हिँड्यो यहाँ ऊ
निष्पक्ष फैसला भो भन्दै हिँड्यो यहाँ ऊ किन्दो रहेछ न्याय पैसा गनी कसैले किन्दो रहेछ न्याय पैसा गनी कसैले रक्सी र जाँड खाँदा पत्तै भएन के भो रक्सी र जाँड खाँदा पत्तै भएन के भो पाएछ होस बल्ल पैसा सकी कसैले पाएछ होस बल्ल पैसा सकी कसैले देख्दैछु आज मैले हिँड्दै रुँदै इमान देख्दैछु आज मैले हिँड्दै रुँदै इमान खोया भयो जवानी फ्याँक्यो चुसी कसैले खोया भयो जमाना जवानी फ्याँक्यो चुसी कसैले फ्याँक्यो चुसी कसैले हाँस्दै थिएँ मनले देख्यो दुखी कसैले देखेर अश्रुधारा मान्यो खुसी कसैले मान्यो खुसी कसैले मिठो एकैसर हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ मैले त अब के भन्न चाहन्छु भन्दा अब विशेष गरी मलाई समय मिल्यो भने र यो सिर्जनाको क्रममा त छु म समयले मलाई कति साथ दिन्छ मैले मेरा कृतिहरू पनि निकालेर अनि विद्यालयहरूमा विद्यार्थीलाई केन्द्रित गर्ने शिक्षकहरूलाई केन्द्रित गर्ने मेरो अभिलाषा छ र अनि यसको लागि मैले केही अब अहिले भर्खरै भन्दा पनि केही समयपछि त्यो सोच बनाएको छु र साहित्यिक सिर्जनामा लागिसकेपछि त्यो मानिसको जीवनमा चाहिँ अर्कै संसारको अनुभूति हुन्छ अब त्यो सिर्जनामा लागिसकेपछि जीवनमा आइपरेका विभिन्न दुःखद सुखद सबै क्षणहरू समाजमा भएका विभिन्न विकृति विसङ्गति इत्यादिलाई एउटा शब्दचित्रमा उतारेर समाजको बिचमा पस्किन सकिन्छ र जसले गर्दाखेरि अनि त्यो संलग्न पक्षहरूलाई त्यसले के गर्नेछ भन्दाखेरि एक खालको सन्देश दिनेछ र अनि जो संलग्न व्यक्ति हुन् त्यो विकृतिका संवाहक छन् तिनीहरूलाई पनि सजग गराउने यो अभियान हो एउटा र अनि यसले चाहिँ के त भन्दाखेरि देशभक्तिपूर्ण भावना जागृत हुन्छ सर्जकहरूमा र अनि उसले कहिले पनि देशलाई घात गर्न सक्दैन समाजलाई घात गर्न सक्दैन र आफूभित्र भएका जुन प्रतिभाहरू हुन् ती प्रतिभालाई चाहिँ बाहिर उजागर गर्ने एक त आफ्नै लागि भयो अर्कोतिर गएर समाजको लागि भयो देशको लागि भयो र यसले समग्र रूपमा एउटा समाजलाई नै एउटा उज्यालो बाटोतर्फ लैजाने एउटा माध्यम हो साहित्य भन्ने मैले ठान्दछु र अनि सकेसम्म एकदमै यो बहरमै लेख्नुपर्छ भन्ने पनि होइन यो छन्दमै शास्त्रीय छन्दमै लेख्नुपर्छ भन्ने पनि होइन तपाईँहरू सबैलाई जेमा सक्नुहुन्छ त्यसैमा अभिव्यक्त गर्नुहोस् आफूलाई सजिलो जुन पक्षमा लाग्छ अब गीती शैलीमा होस् गद्य शैलीमा होस् छन्दमै होस् बहरमा होस् अब चाहे चाहिँ यो अन्य नाटकहरू होस् एसेहरू अथवा निबन्धहरू हुन् कथाहरू हुन् अब यस्तै आख्यानहरू जे छन् यो जेमा चाहिँ रुचि लाग्छ अब त्यसैमा तपाईँले कलम चलाउनुहोस् अब अहिले निस्केका अब लघुकथाहरू पनि छन् अब त्यसमा पनि सकिन्छ र अनि सुरुमै मैले मिलाउन सकिनँ भनेर पछाडि हट्नु हुँदैन र फेरि यसमा मैले जानिनँ भनेर सङ्कोच मान्ने पनि होइन र मेरो यो उमेर भयो अब म अहिले म सिकारु हुँ म सिक्दैछु मैले बच्चाबाट पनि सिक्छु त्यो नर्सरीको बच्चा पनि मेरो गुरु हो विद्यालयमा पढ्ने विद्यार्थी पनि मेरा गुरु हुन् किनभने ती विद्यार्थीबाट मैले केही सिक्छु उनीहरूको बोलीबाट उनीहरूको व्यवहारबाट मैले सिक्छु त्यस हुँदा विद्यार्थी पनि मेरा गुरु हुन्
र शिक्षकहरु पनि गुरु हुनुहुन्छ र मलाई प्रशिक्षण दिने यहाँ बिग्रियो भन्ने पनि मेरा गुरुहरु हुनुहुन्छ हजुर त्यसकारणले यो सिकाइको लागि उमेरले छेक्दैन उमेरको भार लाग्दैन र एकदमै निरन्तर रूपमा यो मरणोपरान्त यो चलिरहने प्रक्रिया हो र आफ्नो मनमा आएका कुरालाई बाहिर निकालेर अनि कुनै न कुनै माध्यमबाट अभिव्यक्त गर्नुस् र त्यसले चाहिँ एक खालको छुट्टै आनन्द अनुभूति दिन्छ त्यो प्राप्त हुन्छ र आफ्नै लागि पनि भविष्यमा समय गुजार्न पनि गाह्रो हुँदैन अवश्य पनि अनि जस्तै अहिले चाहिँ समय गुजार्न गाह्रो भयो के गरौँ कसो गरौँ भन्ने दिक्क मान्ने जीवनदेखि नै दिक्क मान्ने काल आइदिए हुँदो छिटो म मर्न पाए हुँदो भन्ने हुनुहुन्छ नि उहाँहरूलाई यो ज्ञान नभएर हो र यो ज्ञान भइदियो भने त्यो अन्त्यसम्म पनि केही न केही सिर्जना छोडेर जाउँ आगामी सन्ततिको लागि भनेर त्यसमा लागिरहने प्रेरणा दिन्छ त्यसो हुँदाखेरि सबै यो क्षेत्रमा लाग्नुहोस् जति सकिन्छ थोरै समय दिएर जुन विधामा आफूलाई यहाँले उभ्याउन सक्नुहुन्छ ती विधामै यहाँहरूले कलम चलाउनुहोस् भन्ने मैले आग्रह गर्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार एकेलाल सुवेदीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकै साथी र म जयसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार